कपनको चुनी खेलमा रहेको करुणा अस्पतालले जन्मिएको छ दिनमै दुईजना शिशुको ज्यान लियो। गत असार 24 गते सोमबार चितवन रत्ननगर नौ स्थायी घर भएका हाल काठमाडौँको बुढा नीलकण्ठ चार पासीकोटमा बसोबास गर्ने दुई दम्पती विद्या राणा र प्रदीप भट्टको जुम्ल्या सन्तानको रूपमा दुई छोराको जन्म भयो। तर सन्तान जन्मिएपछि एक घन्टाको समय पनि राम्रोसँग यी दम्पतिले आफ्नो सन्तान बोक्न पाएनन्। अस्पतालले दुई बच्चाको रिपोर्ट राम्रो छ भन्दा भन्दै काखमा लास थमाइदियो। अभिभावकहरूलाई हस्पिटलले यतिसम्मको गुण्डागर्दी चलायो कि आज न्याय माग्दै राज्यका हरेक निकायमा बच्चाका आमा बुबा धाइरहेका छन्। उनीहरूको उजुरी दर्ता पनि कुनै निकायले गरिदिएको छैन भन्दै नारी टेलिभिजनसम्म आइपुग्दा घटनाको पूर्ण जानकारी यस्तो समयको पाइयो। लास्टसम्म दुध खुवाउँछु भनेर नदिएका ती नर्सहरूले मेरो बच्चा यति रोथ्यो कि दिनु न एकचोटि दुध खुवाउँछु भनेर दिएन नि कि तिनीहरूले। त्यो बित्नुभन्दा एक दिन अगाडि दिनु न एकचोटि दुध खुवाउँछु भनेर दिएन नि कि। यस्तो मनमा यति लाग्छ नि, मलाई एक फेर त्यति दुध खुवाउन दिए नि हुन्थ्यो नि त, एउटा चित्त त बुझिन्थ्यो नि त, मलाई दिएन नि कि। अनि किन त बोक्यो भन्दा बच्चा भन्दा सलाइन पानी चढाएको छ त्यसले नै पेट भरिन्छ भने यस्तो कुरा गर्नुभयो कि मलाई, मेरो दुध पनि खुवाउन दिएन नि कि तिनीहरूले। असार 24 गते म जब मलाई एकदम पेट दुख्यो होइन, म त्यो दिन बिहान पनि म ओपिडीमै गएको थिएँ। उहाँले चाहिँ मलाई सबै नर्मल छ, खासै केही छैन, बेबी पनि नर्मलै छ, चिन्ता नलिनु भनेर पठाउनु भएको अरे होइन। त्यसपछि मलाई फेरि एकदमै पेट दुख्यो कि, साँझको म 6-7 बजीतिर म फेरि गएँ इमर्जेन्सीमा गएँ, असाध्यै पेट दुखेको। मैले उहाँलाई भनेको थिएँ मलाई यसो गरेर लेबल पेन भयो होला एकचोटि हेरिदिनु न भन्दा भन्दै उहाँले चाहिँ मलाई जबरजस्ती पेन किलर दिन खोज्नुभयो कि, जुन यो पेट दुखेको भएर पेन किलर दिन खोज्दाखेरि मैले मानिनँ। मैले चाहिँ भने एक्चुली मलाई लेबर रुमको एकजना नर्स बोलाइदिनु, चेक गरिदिनु, मलाई चाहिँ लेबरमा छु भने। मैले उहाँलाई बारम्बार भन्दा उहाँले बल्ल तल्ल एकजना नर्सलाई बोलाइदिनु भयो। त्यो क्रममा चाहिँ साह्रै पेट दुखेर म खपिन सके, बल्ल तल्ल बोलाइदिएँ उनीहरूले। अनि नर्स आउनुभएपछि उहाँले मेरो चेक गर्नुभयो होइन, चार घर खुलिसकेछ भनिसकेपछि अब बच्चाको टाउको कता छ नभनेको नै अपरेसन गरिहाल्नुपर्छ भनेर प्रोसेसतिर लाग्नु लानुभएको थियो। मैले चाहिँ किन गर्ने, अब बच्चा नर्मलै छ भनेपछि एकचोटि भिडियो एक्सरे गरेर अनि बल्ल गरौँ भन्दाखेरि भिडियो एक्सरेतिर लग्यौँ हामी, अनि बच्चाको उल्टो छ अपरेसन गरिहाल्नुपर्छ भनेर तुरुन्त मलाई माथि गएर अपरेसन गरियो। 9:39 र 9:40 मेरो दुइटा बच्चा जन्मियो, दुइटा छोरा। मलाई एक फेर मुख मात्र, सानो छोराको मुख मात्र देखाएर लानुभयो कि, एनआइसियुमा लानु भनेर लानुभयो। अनि त्यसको हुन्छ नि अब प्रोसेस गर्दा गर्दै मलाई चाहिँ आइसियुमा राख्नुभयो एक दिन। अनि मैले चाहिँ भने मलाई एकचोटि मेरो बच्चा देखाइदिनु न, नर्मल छ भन्नुभएको छ, देखाइदिनु भन्दा देखाउनु भएन कि उहाँले, मलाई एकचोटि नि छुन दिनु भएन कि। अनि त्यसको भोलिपल्ट चाहिँ मलाई माथि वार्डमा सार्यो। वार्डमा सारेपछि मलाई चाहिँ तल आइसियुबाट हामी बच्चा माथि नै ल्याइदिन्छौँ, तपाईँ जाँदै गर्नु वार्डमा भन्नुभयो है। त्यो दिन पनि अब ठिकै छ त ल्याइदिनुहुन्छ भने चाहिँ त त्यो आशाले म वार्डमा गएँ। वार्डमा गइसकेपछि मैले बारम्बार सोधेँ खै त ल्याइदिनु भएको बच्चा, खै त ल्याइदिनु भएको बच्चा भन्दाखेरि डक्टरले भन्नुहुन्छ नि ल्याइदिउँला भन्दै मलाई कुराउनु भयो कि। एक दुई दिन मलाई त्यसरी नै कुराउनु भयो। अनि मेरो श्रीमान उहाँ तल बुझ्न जाँदाखेरि तेस्रो दिनमा तपाईँलाई डिस्चार्ज दिन्छु ट्विन बीलाई, डिस्चार्ज दिएपछि अनि लानु नगर भने यस्तो कुरा गर्नुभयो। म त माथि अपरेसन गरे मान्छे म त्यति हल्लिन नि पाइनँ, अनि बच्चालाई अब दुध खुवाउनु पऱ्यो यहाँ त्यहाँ भयो। एक दिन चाहिँ दुध खुवाउन मलाई बोलाएको बोलाएको म तल गएँ होइन। त्यतिखेर जाँदाखेरि चाहिँ बच्चा सबै नर्मलै छ भन्नुभयो मलाई। मेरो बेबीको 4th डेमा 4 दिनमा यो मुटुको इकोदेखि पेटको एक्सरेदेखि टाउको एक्सरेदेखि सबै गर्नुभयो कि, सबै नर्मल रिपोर्ट छ। त्यो हुँदा हुँदै अनि बच्चा दिनु भएन कि हामीलाई, जुन चाहिँ जन्डिस देखिन्छ भनेर राख्नुभयो। पानी परेछ जन्डिस देखिन्छ, जन्डिस देखिन्छ के गर्नुहुन्छ यस्तो कुरा गरेर राख्नुभयो कि उहाँ डक्टर प्रयासज्यूले। अनि ल ठिकै छ त पानी परिरहेको छ हामी अब जन्डिस देखिन्छ, अब बच्चा घरमा लैसी गाह्रै हुन्छ जन्डिस देखिसकेपछि राखौँ न त भने प्रोसेसमा हामी गयौँ। अनि 5th दिनमा चाहिँ हाम्रो ट्विन एको कन्डिसन क्रिटिकल छ जस्तो कुरा गर्नुभयो कि, जुन चाहिँ यो ब्लड दिनुपर्छ, उहाँको ब्लड प्लेट्स कम भयो छोराको भनेर हामीलाई भन्नुभयो। अनि ल ठिकै छ त भनेर ब्लडको लागि हामीलाई कागज गराइ, हामीलाई ब्लड लिन पठाउनु भयो, हामी ब्लड ल्यायौँ पनि। अनि यो धेरै ब्लड झिकेर मेरो बच्चाको नसा जति सबै सुकिसकेको रहेछ कि, त्यो कारणले नाइटोबाट ब्लड दिनुपर्छ, जुन आमासँग जोडिएको नाइटो छ त्यसबाट ब्लड दिनुपर्छ भनेर कुरा गर्नुभयो। ल ठिकै छ नि त भनेर हामीले नि त्यो कागज गराउँ त्यो गऱ्यौँ कि। अनि जब यो नाइटोबाट दिँदा पनि प्लेट्स घट्यो भन्ने, अब क्रिटिकल कन्डिसनमा छ भन्ने घरि के भन्ने गर्नुभयो कि।
अनि डक्टर बाबु उहाँ चाहिँ जुन सेकेन्ड डक्टर हुनुहुन्छ उहाँले चाहिँ खालि हामीलाई बच्चा यस्तो छ उस्तो छ रे घरि के भनेर हामीलाई डरमा राख्नुभयो कि. अब हामी टिचिङ लान्छौँ त भन्दाखेरि उहाँले नायनास्ति गर्नु भने लानु नि त लानु भन्नुभयो डक्टर प्रयास कक्षापति अनि डक्टर शर्मा बाबुक शर्मा उहाँहरू दुईजना हुनुहुन्थ्यो अनि शनिबार भनेर आउनु हुन हुनु रहेछ कि उहाँहरू चाहिँ फेरि जुन दिन हाम्रो बच्चालाई अब कर्नुर हस्पिटलबाट टिचिङमा सार्नलाई हामीले त्यतिखेर नै आउनु भएन उहाँ डक्टर प्रयास मेन डक्टर उहाँ हो नि त. अब आउनु भएन अनि माथिबाटै अब के गरेर उहाँले अब लेटर बनाइदिनु भयो रिफर त्यो लिएर हामी बच्चालाई लिएर गयौँ ट्विन्स वानलाई. जुन ट्विन बी जुन नर्मल छ उसलाई न एन्टिबायोटिक होइन त्यस्तो चढाएको भन्ने न अब प्लेट्स घट्यो भन्ने न केही त्यस्तो केही नदेखेको बच्चालाई चाहिँ रातारात मारिदियो क्या हाम्रो त्यहाँ. अनि जुन ट्विन वान लगेको त्यो बच्चा चाहिँ अब एम्बुलेन्समा लग्दा लग्दै उसको भित्रभित्र ब्लिडिङ भइसकेको रहेछ अनि टिचिङको इमर्जेन्सीमा लग्दाखेरि यहीँ मसँग फोटो छ उसको त्यो नाइटो जुन अपरेसन गरेको थियो तिनीहरूले त्यो नाइटोबाट ब्लड आयो कि उसको ब्लड आउने क्रममा त्यो हेर्दा हेर्दै त्यो नाइटो उछुटेर गयो कि ब्लड यति गयो त्यो बच्चा पुरै पहेँलो भइसकेको थियो कि जुन चाहिँ हामीले अब यो बच्चा अब रहेन भने हाम्रो मनमा त्यो लागेको थियो होइन. तर उहाँहरूले चाहिँ के गर्यो जस्तो गरी दुई दिन चाहिँ बचाउनु भयो ब्लड हामीले दुई तिनचोटि चढाइहाल्यो त्यो बच्चालाई बचाउनु भयो क्या. अनि त्यही रातारात हामीलाई 10 बजी फोन आउँछ कि ट्विन बीको कन्डिसन उतो भयो ब्लड चढाउनु भयो भन्नुहुन्छ होइन. ल ब्लड चढाउनु त ठिकै छ कन्डिसन कस्तो छ भन्दा नर्मल छ त्यस्तो खासै केही छैन हल्का ब्लड कम भयो हो ब्लडमा त चढाउने हो भन्नुभयो होइन. अनि ल ठिकै छ त भनेर हामीले गऱ्यौँ. त्यसपछि त रातारात 3 बजे डक्टर आउनुभयो डक्टर प्रयास जुन शनिबार भनेर त्यो दिन नआउने अनि रातारात 3 बजे चाहिँ कसरी आइपुग्नु भयो अनि त्यो डक्टर आइसकेपछि ब्लड चाहियो भन्नुभयो हामीलाई 4 बजीतिर अनि हामी ब्लड खोज्न रेड क्रसतिर गयौँ कि. अनि 5 बजे चाहिँ मेरो दिदी हुनुहुन्थ्यो त्यो रात मेरो दिदी बस्नुभएको थियो उहाँलाई चाहिँ एन्टिबायोटिक लिन पठाउनु भएको रहेछ होइन लेखेर. अब हामी भए त हामी खासै ख्याल गरिन्थेन मेरो दिदीले चाहिँ हेरेर चाहिँ 500 mg एन्टिबायोटिक लिन 3 लिन पठाउनु भएको रहेछ. अनि त्यो ल्याएर दिदीले दिँदाखेरि करिब 5 बजी ल्याएर दिइसकेपछि त्यसपछि बच्चालाई त्यतिखेरसम्म कन्डिसन नर्मल छ भनिरहेँ क्या. एक क्रिटिकल छ बच्चा हामीले सक्दैनौँ नि भन्नुभयो होइन. अब म घर थिएँ म घरबाट आइसकेपछि म त्यहाँ हेरिरहेको छु 3 घन्टासम्म तिनीहरूले सिपिआर दिएको जस्तो गऱ्यौँ कि. अनि त्यो टाइमसम्म नि मैले सोद्धाखेरि बच्चा कस्तो छ सोद्धाखेरि बच्चा राम्रोसँग बच्चाको धर्गन आइरहेको छ केही भएको छैन भने जस्तो कुरा गर्नुभयो. लास्टमा अनि 3 घन्टापछि चाहिँ हामीलाई बच्चा अब हामीले बचाउन सकेन भनेर अनि हामीलाई लास्ट दिनुभयो कि. सोद्धाखेरि किन यसरी कसरी भयो भनेर सोद्धाखेरि हामीलाई एनआइसीबाट बाहिर धकलेर हामीलाई एनआइसी बाहिर राखेर उनीहरू चुकुलाएर बसेन् प्रहरीहरू आएन प्रहरी आएर के गरेन भने त्यो एनआइसीको बाहिर बडी गार्ड जस्तो भएर बसेन् क्या. न हामीलाई भित्र जानाउने हो न कुनै डक्टरले न केही भन्न आयो. 5 घन्टासम्म मेरो बच्चाको लास मैले बोक्दाखेरि कस्तो भयो होला तपाईँ आफै भन्नु न. 5 घन्टासम्म कि न एउटा डक्टरले आएर आइसमा राख्नुपर्छ बच्चाको लास यस्तो हुन्छ उस्तो एकचोटि कोही डक्टर आएनन् हामीले यति बिन्ती गऱ्यौँ आइस ल्याइदिनु न ल्याइदिनु भन्दा ल्याइदिएनन् क्या. जब 5 घन्टापछि बल्ल तल अब आइस पनि प्याकेटवाला आइस ल्याएँ फ्रिजर रहेनछ फेरि बच्चा राख्ने. अब त्यो फ्रिजरभित्र एनआइसीमा रहेछ एउटा सानो फ्रिज जुन बच्चा राख्ने रे त्यसमा भनेर भन्नुभयो होइन. र ठिकै छ नि त अनि बच्चाको अब लास अब बोकिरहेको छु मैले 5 घन्टासम्म होइन. त्यति एनआइसीभित्र छिनिमा पनि प्रहरीहरूले छिर्न दिएन कि मलाई जबरजस्ती गरेर जबरजस्ती एनआइसीभित्र छिरिसकेपछि मैले मेरो बच्चा लास त्यो सानो फ्रिजमा राखेँ होइन. त्यसपछि फेरि मलाई बाहिर पठाइदियो कि. अनि प्रश्न सोद्धा पनि हामीलाई उत्तर कहीँबाट आएन. हामी पुलिस स्टेसन सबैतिर चारिसक्यौँ हामीलाई एन्सर कहीँबाट छैन. एनएमसीमा फोन गर्दा फोन रिसिभ गर्नुहुन्न उहाँ सरले. अनि प्रोसेस कस्तो चलिरहेको छ प्रोसेसमा छ प्रोसेसमा सर भनेर हामीलाई त्यो जतिचोटि गयो त्यतिचोटि फर्काइदिनु भएको छ कि एनएमसीमा. अब हामी जाने चाहिँ कहाँ मेरो प्रश्न चाहिँ त्यति हाम्रो बच्चा के गरेर मऱ्यो होइन दबाई अब गलत चढाएर भयो कि के भएर भयो भने जस्तो त हामीलाई कुनै एन्सर छैन. जब हामी 11 दिन हाम्रो बच्चा बितेको 11 दिनमा हामी जब रिपोर्ट माग्न गयौँ त्यो हस्पिटलमा करुणा हस्पिटलमा हामीलाई धकालेर पठाइयो कि मान्छे गुन्डा बोलाएर हामीलाई धकालेर पठायो. जहाँ 13 बच्चा हामीलाई मारे गर्न सके गर भनेर हामीलाई त्यसरी पठायौँ कि. हामी जाँदा जाँदै अनि फेरि त्यो सञ्चालक राम कुमार श्रेष्ठ उहाँले फेरि पछाडिबाट हतियार लिएर आउनु भएको थियो हामीलाई हान्नलाई. त्यतिसम्म गर्नुभयो कि. अनि उल्टै प्रहरीमा हामीले हल्ला मचाएर हामीले अब त्यहाँ हस्पिटलमा
अब हुन्छ नि उ त गर्न आएन प्रहरी बोलाउनु भएको रहेछ हामी जाँदा जाँदै प्रहरी पनि आइपुग्नु भएको रहेछ त्यहाँ अब हाम्रो माग भनेको हाम्रो बच्चालाई न्याय दियोस् हामीलाई क्षतिपूर्तिको हामीलाई मतलब छैन जुन डक्टरले हाम्रो बच्चालाई गलत उपचार गरेर मारेको छ त्यसलाई जेल जानुपर्छ हाम्रो त्यही मात्र हामीलाई न्याय चाहियो हामी चाहिँ बुढा निलकण्ठ बस्छौँ हामी बुढा निलकण्ठमा बस्ने सुरुदेखि हामी त्यही चेकअप गर्दा नै रामकुमार श्रेष्ठसँग चिन्जन त्यहाँको सञ्चालक छन् चिन्जन भएको उनीहरूले तीर्थ श्रेष्ठ रामकुमार श्रेष्ठको लगानीमा खुल्ले हस्पिटल पनि थाहा थियो मलाई अनि हामीले त्यही चेकअप गर्दा नै रेगुलर चेकअप गऱ्यौँ उसको बेबी पनि भयो राम्रो थियो बेबी बेबीको कन्डिसन हेल्थ सब ठिक थियो बेबीलाई उहाँहरूले एउटै कुरा के भन्नु भने जन्डिस देखिन सक्छ राख्नुहोस् भने अब एउटा सुरुमा एउटा बाबाको लङ्स बनेन भन्नुभयो ट्विन्समेनको लङ्स तपाईँको भोलिपल्ट बिहान लङ्स पनि बनिसकेको छ भनेर भन्नुभयो फेरि वान डे अक्सिजन दिनुभयो अनि त्यसपछि क्याफिन हुने औषध चलाउनु भएको थियो वान डे एक दिन मात्रै भोलिपल्ट हामीलाई तिन बजीतिर ठिक छ बाबु कन्डिसन दुइटै ठिक छ एक दिन राखेर लैजानु भन्नुभयो उसको डिस्चार्ज दिनुभयो तेस्रो दिनमा त्यही पनि उसले के भने बच्चा लिएरै जाने भनेर हामी त्यहाँ बस्यौँ अनि बच्चा चौध दिन ठिक छ चौध दिनमा उनीहरूले बच्चा दिनुपर्छ भनेर डक्टरै नआएर लास्टमा के भने स्लिप एप्निया देखियो एन्टिबायोटिक चलाउनुपर्छ भन्नुभयो मेरो बच्चाको ब्लड कल्चर रिपोर्टले चलाएको एन्टिबायोटिक होइन फेरि स्लिप एप्निया वान टाइम देखियो भनेर उहाँहरूले औषध चलाउनु भयो स्लिप एप्निया वान टाइम देखाउँदाखेरि एप्नियामा एन्टिबायोटिक चलाइन्छ कि चलाइन वान टाइमले मेरो बाबुको जस्तो मैले अन्ध डक्टरहरूसँग कुरा गर्दाखेरि मेरो बच्चाको ओठ सुकेको होइन मेरो बच्चाको त्यही तार हटेर पनि हुनसक्छ भन्नुभयो एउटा डक्टरले तार हटेर कहिले काहीँ त्यो मेसिनमा ऊ देखिन्छ त्यस्तो भए पनि हुनसक्छ भन्नुभयो त्यसपछि मेरो बच्चालाई के देखाएन उहाँले कन्टिन्युस एन्टिबायोटिक प्रयोग गर्दै जानुभयो जुन एन्टिबायोटिकले प्लेट्स घट्दै घट्दै गयो मेरो बच्चालाई ट्विन वानलाई ट्विन बिलाई के भएको छ भने त दुध खानालाई बन्द गरिदिनु उहाँले दुध सर्किन्छ यस्तो हुन्छ कस्तो हुन्छ अनि कहानीतिर कथातिर लैजानु उहाँले उहाँले कुन पढेर आउनु उहाँसँग धेरै एक्सपिरियन्स थिएन होला अनि मलाई डर लागेर मैले टिचिङ लैजान्छु एउटा बच्चालाई चाहिँ टिचिङ भनौँ न फिफ्थ डेज गऱ्यो भने टिचिङ लान्छु उता ठाउँ खोजेर हामीले उनीमा भरेर हामीले एउटा बेबीलाई लिएर अर्को बच्चालाई चाहिँ हामी दिन्छौँ भोलि भनेर प्रयासले फोन भन्नुहुन्छ कि अर्को बच्चालाई म भोलि डिस्चार्ज दिन्छु उसलाई केही पनि भएको छैन भनेर भन्नुहुन्छ प्रयास श्रेष्ठ कक्षपतिले मेरो बच्चाको मैले रिपोर्ट दिउँसै देखाएर त्यहाँ डक्टरसँग कुरा गर्दाखेरि उहाँले के भन्नु यतिमा त हामी प्लेट्सहरू चढाउँदैन थियौँ पिआरपी दिएको रहेछ बच्चालाई भन्नुभयो हाम्रो रिपोर्ट हेरेर ट्विन वानको ट्विन बीको पनि मैले पेपर मागेको थिएँ त्यो पेपर नि हामीलाई पिडिएफ बनाएर उसले प्राथमिकले त्यहाँ देखाउँदाखेरि ट्विनलाई त उसलाई त घरलै हुन्छ भनेर उहाँले त्यही भन्नुभयो जुन रिपोर्ट हस्पिटलले दिएको रिपोर्ट देखाउँदाखेरि अनि यतापट्टि बच्चालाई लाँदा लाँदा नाइटो निस्किन्छ बाहिर रगत यसरी उठ्छ रगत छारेतिर ओछ्यानभरि हामीले मायामा हर्छौँ लगभग हामी त्यहीँ हुन्छौँ अनि त्यो घटना भइसकेपछि त्यो घटना सायद करुणा अस्पतालले पनि थाहा पाउँछ जस्तो भयो भन्ने कुरा त्यो नाइटोको चाहिँ अपरेसन गर्दा अलिक कता गलत अपरेसन भएको कारणले रगत आएको हुनसक्छ भन्छ पेटबाट हल्का रगत हल्का देखियो भन्नुहुन्छ रगत खोज्छौँ हामी रातभरि रगत खोजेर रगतको व्यवस्था गर्छौँ हामी ट्विनेलाई बचाउनुलाई राति 10:30 बजीतिर फोन आउँछ उसको घरबाट दिदी जुन हामी दिदी कुरुवा राखेर छौँ करुणा अस्पतालमा उसको दिदीले फोन गर्नुहुन्छ डक्टरले केमा साइन गरायो यस्तो यस्तोमा साइन गरायो अनि बाबालाई रगत दिन पर्ने छ अरे भने मैले डक्टर प्रयासले फोन गरेँ उसको मोबाइलबाट मेरो मोबाइलबाट लगा लगा हामीले 40-50 फोन गऱ्यौँ तर फोन भएको उठेन फोन नउठिसकेपछि हल्का मनमा चिसो त लाग्छ नि त न केही गर्ने कि त्यो बच्चालाई नि फेरि यसलाई जस्तै बिरामी बनाइदिने हो कि ट्विन यसलाई जस्तै त्यहाँ त भनिसक्यो गलत ऊ औषधिहरू गलत ऊ गरिसक्यो नाइट्रो काट्दा गलत छ नाइट्रोबाट दिएको दबाईहरू गलत छ त्यसो दिँदाखेरि बच्चाको भेनहरू सबै डेट छ भेनबाट यति औषधि चढायो कि औषधि होइन तपाईँको रगतमा झिकेको छ उसले रगत परीक्षण रिपोर्ट सबै छ अनि त्यसपछि मेरो बच्चा ट्विन यसलाई बचाउने चक्करमा हामी यतापट्टि छौँ बिहान पकाउँछु त्यतै फोन गर्छु फोन गरिसकेपछि हामी रगत लिएर फेरि त्यहाँको बट्टा लिएर त्यहीँ जानुपर्ने रहेछ कि त्यहाँको एउटा पेपर चाहिँ त्यो पेपर लिएर फेरि रेड क्रस पुग्छौँ रेड क्रसबाट बस्दा बस्दै फोन आउँछ बच्चाको इन्टरनल ब्लिडिङ भयो अरे भनेर ट्विन बीको जसलाई करुणा अस्पतालमा हामीले सकुशल छोडेर गर्छौँ ट्विन बीको यस्तो भयो हुन्छ उसले मेरो होस हवास हुन्छ त्यहाँ भनौँ न अब हल्का अब एउटा बुवा भन्नाले म त्यहाँ धेरै बेर रोज्दाखेरि त्यहाँको म्यामले के गर्नु भने पिआरपी होइन भाइ पिसी लैजानुहोस् प्लेट काउन्ट यसमा बढी हुन्छ यो चाहिँ लिएर जानुहोस् भनेर मलाई 2 घन्टा हुने कुरा 1.5 घन्टामा उहाँले मलाई त्यो पिसी दिनुहुन्छ प्लेटलेट काउन्ट के भन्नुहोस् त्यसलाई त्यो लिएर म नपुग्दाखेरि बच्चाको मुटुको धड्कन रोक्यो भने चाहिँ बाटोमा फोन गर्छ उसले म त्यहाँ बोक्दाखेरि बच्चा छैन संसारमा अब त्यो अब पछि अवस्था उसले बच्चा बोकेर बाहिर छ हामी बाहिर छौँ त्यहाँ कोही पनि हामीलाई सोध्न नै आउनु भएन त्यो बच्चाको कन्डिसन त्यस्तो हुन्छ प्रहरीहरू अगाडि आइसकेको हुन्छ कि अनि हाम्रो परिवारमा हामी कति छौँ 1-2 जना मेरो उसको दिदी 3 जना 4 जना हामी 3 जना लेडिज म 1 जना 4 जना मेरो दिदी र बहिनी हामी 6 जना छौँ तर उहाँहरूको चाहिँ के हुन्छ एउटा सङ्गठन त्यहाँ पालेर राखेको गुन्डाहरू हुँदो रहेछ क्या अनि तिनीहरू पहिले बटुलेर बस्ने रहेछ क्या त्यो देखाउनलाई यिनीहरूले बवाल गर्नलाई भनेर टोले गुन्डाहरू त्यो
डल्डले मात्रै नाम पनि पत्ता लगाएको छ एउटा सरोज भन्ने छ एउटा उहाँले पालेर तलब दिनुहुन्छ के गर्नुहुन्छ उहाँले उहाँहरू चाहिँ पहिला आएर अब हाम्रो मान्छे जस्तो बनिने हामीले चिनेको छैन फेरि पछि नाम बुझेर सरोज श्रेष्ठ हो त्यही करुणा अस्पताल अगाडि घर अरे उसलाई तलब दिन्छ अरे अस्पतालले अनि उहाँले चाहिँ आएर भिड गर्नु भएको छ पुलिस सुलिस उहाँले नै बोलाउनु भएको छ पुलिस लगभग दुई दिन चाहिँ पुलिस आएको थियो हामी त खाना जाने के गर्ने आफ्नो बच्चा बोकेको छौँ रोइरहेछौँ पछि मिडियाहरू आइसकेपछि बल्ल लास्टमा धेरै पछि आएँ तर आइस पनि दिएको थिएन मिडियाहरूले गरिसकेपछि बल्ल आइस दिएर बच्चालाई पाँच घन्टापछि राखियो त्यो पनि घरमा राख्ने जस्तो फ्रिजमा अनि उहाँहरूले त्यो गरिसकेपछि हामीले के भन्यो त्यो फ्रिजमा चाहिँ बच्चाको बडी सड्ने अवस्था हुन्छ भनेर मलाई डिएसपीले भनेपछि मैले उसँग सल्लाह गरेँ बच्चा बडी राखेर काम छैन लिएर जाउँ बरु पोस्टमार्टममा जाउँ हामी मुद्दामा जाउँ भने पनि यतापट्टि ट्विनेको कन्डिसन राम्रो हुँदै आयो भने खबर आउँछ अनि ठिक छ यतापट्टि बच्चा भएर जाउँ यसको हामी कानुनी उपचारमा जाउँला भनेर हामी त्यहाँबाट बच्चाको बडीको लागि यता पठाउँ टिचिङमा टिचिङमा पठाइसकेपछि माथि बच्चाकोलाई कुरेर बसिन्छ अनि अघिल्लो रात पनि अब त्यहीँ बसेको थिएँ म दिदीले चाहिँ म बस्छु तिमी जाऊ भनेर मेरो दिदीले भन्नुहुन्छ म जान्छु फेरि एकछिन फोन आउँछ तिमी आउनुपर्छ अरे भन्यो भने बच्चालाई भेन्टिलेटर राख्नु पर्ला जस्तो छ भन्नुभयो अनि रातभरि कन्डिसन हेरौँ त्यहीँ कन्डिसन हेर्दै जाउँ भन्नुभयो तर रातभरि राख्नु परेन ऊ चाहिँ घरमा छोडेको थिएँ मैले त्यो दिन अनि म बिहान घर जान्छु बच्चाको कन्डिसन राम्रै भयो सुधार हुँदै आइरहेको थिएँ तर हल्का पाइपबाट रगत देखिरहेको थिएँ उहाँले के हुनु नि यो नाइटोको उसमा गर्दाखेरि इन्टरनल ब्लिडिङ भयो होला ठिक हुन्छ यो अहिले एकछिन थाहा हुन्छ नि कुरा गर्नुभयो एकछिन म घर पुग्छु घर पुग्ने तुरुन्तै आऊ भने खबर आउँछ म खबर आऊ भन्दाखेरि मैले बुझिसकेँ बच्चालाई गाह्रो भयो इन्टरनल ब्लिडिङ भयो होला केही भयो होला त्यो जुन काटेको उसले धेरै दिनसम्म दुई दिनसम्म उसले झेल्यो सञ्चालन अनि म आउँदाखेरि बच्चा भनौँ न म र उसलाई लिएर आएँ मैले उसलाई लिएर आउनु भने परिवार लिएर आउनु चाहिँ हामी आउँदाखेरि बच्चा यो सञ्चालन अर्को बच्चा नि छैन हाम्रो उहाँहरूले हाम्रो दुईवटा बच्चाको जीवन सँगसँगै हामी माथि खेलवाड गर्नुभयो दुईवटा बच्चाले यो संसारमा राम्रोसँग आउँदा आउँदै सर्भाइभ गर्न पाउनु पऱ्यो उहाँहरू पनि बच्चाहरू छ नि त एउटा बच्चालाई कस्तो खालको ट्रिट गर्ने मेरो बच्चा बिरामी छ भने मलाई पहिल्यै दिनुपर्छ हजुरहरू लैजानुहोस् यहाँ गाह्रो छ मेरो बच्चालाई कुनै रोग देखेको छ नि ल तपाईँ बच्चालाई यो रोग देखियो निमोनिया देखियो तपाईँ बच्चालाई यो देखियो टिबी देख्यो हजारवटा रोग छ यो रोग छ भने हामी जुनसुकै ठाउँमा उचार गर्न सक्थ्यौँ भेन्टिलेटर राख्नुपर्छ भने हामी भेन्टिलेटर राख्थ्यौँ देशको धेरै ठुल्ठुलो अस्पतालमा लान सक्थ्यौँ हामी हामीलाई नभन्ने बच्चा ठिक छ भने भनी एन्टिबायोटिक प्रयोग गरेर त्यो एन्टिबायोटिक किन प्रयोग गर्यो भने हामीले फर्स्ट पेमेन्ट गरेको थियौँ अर्को अस्पतालमा कोही पनि मान्छे नहुने राउन्डको फिस 5500 त्यसपछि अर्को डक्टरको 2500 रहेछ वान डेको 6500 चार्ज रहेछ बेड चार्ज त्यसपछि उहाँहरूको सबै ल्याबको परीक्षण पैसा लाग्यो नि त एकचोटि बच्चाको ब्लड चेक गर्दाखेरि 3000 आउने भयो त्यही पैसाको लागि त्यही पैसा कमाउनको लागि चाहिँ मेरो बच्चालाई प्रयोग गरेँ उहाँहरूले मार्नेलाई प्रयोग गरेर चाहिँ म भन्दिनँ उहाँहरू बिरामी बनाउन प्रयोग गर्दाखेरि मेरो बच्चाको ज्यान गएको अनि जुन यो नाइटोको घटना घट्दाखेरि नाइटो काटेको या रङ नाइटो उछिट्यो भने चाहिँ कि भोलि त्यो बच्चा बाँच्दैन होला भन्ने कन्डिसनमा मेरो उताको बच्चा चाहिँ मारिएको हुनसक्छ हामीले चाहिँ यसको सिसिटिभी फुटेज प्रहरीले दियोस् भनेर राज्यको हरेक निकाय पुग्यौँ हामीले त्यहाँको महाराजगञ्ज थानामा त्यसपछिबाट गएर यहाँको जिल्ला प्रहरी परिषद त्यहाँ पनि गयौँ त्यसपछि हामी सरकारी उकिल कार्यालयमा गयौँ त्यसपछि गृह मन्त्रालय गयौँ प्रधानमन्त्री कार्यालय गयौँ यो देशको स्वास्थ्य मन्त्रालय गयौँ स्वास्थ्य मन्त्रालयको कानुन शाखामा पनि गएछौँ हामीले मेडिकल काउन्सिलमा सबै ठाउँमा उजुर गरेको छौँ तर हाम्रो उजुर जाहेरी कहीँ पनि लिएको छैन अब गृह मन्त्रालयले पत्र बनाएर पठाएको छ छानबिन गर्नु भनेर तर प्रहरीले के भन्छ भने हामीले यो छानबिन गर्ने उसमा पर्दैन तपाईँले मुलुकी एनमा चाहिँ लेखेको छ कि 231-232 अनुसार तपाईँहरू जान सक्नुहुन्छ जाहेरी लाग्छ भनेर लेखेको छ तर हाम्रो जाहेरी लिएको छैन कहीँ पनि बरु त्यहाँ जाँदा नि हामीले मिल्दैन यता जानुहोस् उता जानुहोस् भनेर पठाउनु भएको छ हामीलाई अब प्रहरीहरूमा हामीले जुन बच्चा डेथ भयो टिचिङमा डेथ भएपछि अब हाम्रो डेलीको अब के भने दिनको एकजना मान्छे गुमाइरहेको कन्डिसन थियो हाम्रो घरमा हामीले दुईवटा बच्चा गुमाइरहेको थियौँ हामी त्यो बच्चाको बडीलाई चाहिँ के भने नछिरौँ एउटा आमा बा बुवा भानातामा कस्तो हुन्छ मन गरौँ हुँदो रहेछ आफ्नो बच्चाको शरीर चिर्ने हुने कुरा नसकिँदो रहेछ बच्चाको बडी चिरौँ त्यो जुन कलिलो बच्चा 2.5 किलो बच्चालाई चिरेर हेरौँ भनेर मनले मान्दो रहेछ क्या त्यो फिल गर्दा फिल हुँदो रहेछ एउटा मैले हामीले चाहिँ नगरौँ बच्चालाई जे हुन्छ हाम्रो अनुसार संस्कार गरौँ होइन त्यो भनेर अनि बच्चाको लागि कागज ल्याउनु हुन्छ त्यहाँ टिचिङमा बस्ने एकजना सरले कागज ल्याउनुहोस् अनि त्यहाँ हरिसिंह धामी सर हुनुहुन्छ त्यहाँ मैले भनिदिएको छु भन्नुहुन्छ त्यहाँ जान्छु म त्यहाँ जाँदाखेरि यस्तो भन्नुभयो कि उहाँले उता बस उता जा एउटा प्रहरी जनताको सेवाको लागि बस्यो मुद्दा फन्डा बस्ने प्रहरीले त झन् सबैभन्दा बढी ख्याल गर्नुपर्छ त्यहाँ पीडा परेर मात्रै मान्छे जान्छ यदि यही यही कुरा उहाँले देख्नु भएको छ नि उहाँ हरिसिंह धामी
ए हरिसिंह धामी भन्ने वरिष्ठ सहिसा हुनुहुन्छ, एक कुरा उहाँको परिवार पीडा भन्ने कुरो जसले हुनसक्छ, अपराध भन्ने कुरा जसको जीवनमा पनि घट्नसक्छ, घटना भन्ने कुरा जसको जीवनमा घट्नसक्छ, उहाँले मलाई किनभने उता बाहिर बस अनि यो लेख त्यो लेख भन्नुभयो क्या, अनि त्यो लेखेको एक डेढ घन्टासम्म पुऱ्याउनु भयो, उसले एउटा बच्चाको बडी बोकेर बसिरहेको छ टिचिङको बच्चाको, अर्को जुन टिचिङको जुन उतारी उसमा राखिन्छ नि हामीले आइसमा राखिन्छ नि त्यहाँ एउटा बच्चा भित्रै छ, त्यो बच्चा लिनलाई मैले एक डेढ घन्टा बसेँ मात्रै मलाई बाहिर राखेर तुच्छ व्यवहार गर्नुभयो उहाँले, जुन कुरा एउटा प्रहरी भएर उहाँले गर्नु नहुने व्यवहार गर्नुभयो, जब कि एउटा परिवारले दुईवटा बच्चा गुमाएको छ त्यही पनि उसको बुवा आएको छ उसको बच्चाको लासको लागि सिफारिस गरिदिनु त्यो बडी लिएर जान्छ हामी भन्नुलाई, यो लेख अस्पताललाई मुद्दा गरिदिनु भने लेख भनेर भन्नुभयो उहाँले, उहाँको कार्य कचेरीबाट मलाई बाहिर निकालेर राख्नुभयो, तैँले भने जस्तो हुन्छ या भन्ने कुरा हेर्नुभयो, अनि मलाई चाहिँ कस्तो लाग्यो भने यो संसारमा भनौँ न केही एउटा बच्चाको लास बोक्नु भनेको ठुलो पाहाड बोकेर जस्तो हुँदो रहेछ क्या, अनि त्यो फिल्ममा मात्रै तर उहाँले गर्नुभयो व्यवहारले अब त्यो मन बुझाउनु पनि पर्ने हुन्छ कतिपय कुरा, उहाँले भने जस्तो त मैले लेखिनँ तर म रुँदै लेखेँ मैले त्यहाँ केही कुराहरू लेखेँ अनि म त्यहाँबाट निस्केँ मेरो बच्चाको लागि पेपर छोडेर हामी आफ्नो बच्चाको उसो गऱ्यौँ, एघार दिनको दिनमा हामी जाँदाखेरि रामकुमार श्रेष्ठ भन्ने डक्टर साहब उहाँले नि यो देख्नु भएको छ नि उहाँले ड्रग्स खानुहुन्छ है हुन्न एकपल्ट चेक गरिदिनु गर्दै हुन्छ राज्य निकालेर किनभने उहाँले गर्नुभएको व्यवहार एकैछिनमा आँखा रातो बनाउने एकैछिनमा ऊ गर्ने सायद अब हस्पिटल नचलेको पीडा होला होइन केही पीडा होला उहाँहरूको, किन म कानुनी झमेला गर्दिनँ भनेर मैले एउटा बच्चाको उसमा कानुनी झमेलामा झन्झटमा गर्दिनँ यस्तो के लेखेको छु मैले अस्पतालले लेख्दिनँ नि मैले उसलाई मैले यसो सिधै हेरेँ मेरो आँखा उरिआएको थियो म सिधै हेरेँ मलाई के कुरो अब मेरो बच्चै सञ्चार छैन भने उसले मलाई भनेको मैले गर्नुपर्छ छैन नि त, अनि मैले त्यो लेखेर दिएको एक घन्टा जति उसले लगायो त्यसपछि अर्को सरलाई उसले पठाउनु रहेछ उहाँ जतिको मान्छेले जनताको सेवा दिन हामी जस्तो मान्छे पीडितलाई त त्यस्तो गर्नुहुन्छ नि अझ अरूलाई कति गर्नुभएको होला क्या, सायद अस्पतालबाट केही मिलेको छ कि मलाई हामी माथि गरेको दुर्व्यवहारले चाहिँ त्यही सोचेँ मैले अस्पतालले नै केही गरेँ होला यिनीहरू आएन यस्तो गर भनेर सिकायो होला अस्पतालको नाम राख भन्ने खालको कुरा गर्नुभएको थियो उहाँले, मैले बुझ्नु खोजेको चिकित्सकबाट चाहिँ अपराधै हुँदैन र कहिले चिकित्सकले अपराधै गर्दैन र उसलाई व्यापार गर्नलाई राज्यले नै ठाउँ दिइसकेपछि उसले व्यापार गरेको अपराध मिसाएर व्यापार गरे मलाई चिकित्सकले अपराध गर्दैन एउटा हिसाबले भगवान्को उपमा पाएको उनीहरू भगवान् छ र भनेर मान्छौँ हामी तर चिकित्सकले अपराधै गर्दैन भनेर कसरी मान्ने त नि, चिकित्सकले अपराधै नगरेको व्यापार त गरेन नि त मेरो बच्चामाथि, मेरो दुई दुईवटा बच्चाको डेथ हुनु भने रिजन केही चाहियो नि त, ऊ जन्मिँदैखेरि त्यही कन्डिसनले जन्मेको भए क्रिटिकल भएर जन्मेको भए वेट नपुगेर जन्मेको भए डे नपुगेर जन्मेको भए मेरो बच्चा डेथ हुँदा हामीले मान्ने बाटो हुन्थ्यो, मेरो सकुशल बच्चा दिन्छु भन्यो भने उहाँहरूले प्रयोग गरेर मारिदिनु भयो, अब यसलाई कस्तो खालको भन्नु मैले चाहिँ जुन 231 जुन दफामा लेखेको कानुनअनुसारको चाहिँ मैले जाहेरी दिएको थिएँ काहीँ पनि लिन खोजेँ होइन मैले हुलाकबाट अब हुलाकको बाटो छ हामीसँग हुलाकपछि हामीले रिटमा मात्रै जाने बाटो रहेछ, यो देशमा कानुनै नभएको हो कि अब अन्याय नै सहेर बस्नुपर्ने हो कि यो राज्यलाई मेरो बच्चा मऱ्यो भन्दा ठुलो अरू दुःख छ अहिलेको टाइममा एउटा सोच्ने हो भने मेरो बच्चा त मारिएको हो नि त मेरो बच्चाको लागि न्याय खोजिदिनु पऱ्यो राज्यले, यो राज्यमा हाम्रो बच्चाको अधिकार थिएन हाम्रो परिवारको अधिकार थिएन र हाम्रो जीवनै उनीहरूले त बर्बादतिर लगिरहेको छ यहाँ जाउँ माथि जाऊ माथिबाट तल जाऊ त्यता जाऊ उत्यो कार्यालय जाऊ उत्यो कार्यालय जाऊ भनेर छन् हामी कुन कुन कार्यालय जाने रहेछौँ अपराध गरेको रहेछ उसले त ज्यान सम्बन्धी कसुरमा जेल बस्नु पऱ्यो नि त दुई दुईवटा बच्चाको ज्यान जाने सामान्य कुरा एउटा चिकित्सकबाट भएको यो ठुलो लापरवाही हो, हाम्रो बच्चालाई स्वस्थ बच्चालाई बिरामी बनाउने त कानुन छैन होला नि उहाँहरूले त्यो प्रयोग गरेको छ मेरो बच्चामाथि उहाँहरूले कुन दबाई प्रयोग गर्नु लास्ट डेट भएको जुन बच्चा बिरामी नभएको बच्चा पहिला पर्छ उसलाई 3 टा 500 एमजीको दबाई चलाउनु भएको छ उसलाई 3 टाइम 500 एमजीको दबाई चलाउनु भएको छ बच्चा डेट भएपछि बेलुकातिर चाहिँ दबाई रिटर्न गर्नुभएको छ जब त्यहाँ माहौल शान्त भयो अनि दबाई रिटर्न गर्नुभएको छ स्वास्थ्यमा खोइ त राज्य जिम्मेवार भएको हाम्रो बच्चा मारिँदाखेरि राज्यले भन्नुहुन्छ तपाईँले अन्त लिएर गएको भए हुने भनेर राज्यको निकायमा हामीले कुरा सुन्छौँ राज्यले अथोराइज गरेको हस्पिटल लगाऊ हामीले जुन हस्पिटलमा एनआइसियु छ जुन हस्पिटलमा बच्चा पाउन मिल्ने भनेर लेखेको छ जुन हस्पिटलले अपरेसन गर्न मिल्ने भनेर लेखेको छ हामी त्यस्तै हस्पिटल लगाउँछौँ हामीले नि हामी गैर जिम्मेवार देखाउने होइन राज्यले आफ्नो कुराहरू लुकाउनु हामीलाई गरिब जिम्मेवार देखाउनु मिल्दैन थापाथली थियो यहाँ थियो उहाँ थियो भन्नु मिल्दैन हामीलाई हाम्रो बच्चाहरूलाई यो संसारमा आउँदा आउँदै जुन हिसाबले मारिएको छ यो विषयमा राज्यले छानबिन त गरिदिनुपर्छ नि त मात्रै छानबिन गर्दैछ एउटा छानबिन समिति बनाएर छानबिन गरेर मेरो बच्चा मरेको कारण मात्रै खोजिदियोस् त्यो अस्पतालको सिसिटिभी फुटेजहरू मगाएर हुन्छ कि त्यसलाई कुन कुन दबाई चलायो त्यहाँको ढड्डा मगाएर एकखेप चेक जाँच गरिदियोस् मेरो दुई दुईवटा बच्चा मरेको छ त्यो विषयमा राज्यले जिम्मेवारी लिएर छानबिन समिति बनाइदिनुपर्छ कुनै एक्सप्लेनै गर्न सकिनँ जुन व्यवहार जुन तिनीहरूले देखायो होइन
मेरो बच्चा बिरामी भए मनमा एउटा चित्त नै बुझिन्थ्यो कि मेरो बच्चा बिरामी रहेछ भनेर तर नर्मल बच्चालाई तिनीहरूले मारिदियो त्यसपछि नै 5 घन्टासम्म त्यो बच्चा मैले काखमा कसरी चेपेर बसेँ त्यो मलाई मात्र त्यो मैले एक्सप्लेनै गर्न सक्दिनँ कि म त मेरो यति चाहना कि मेरो बच्चालाई न्याय पाओस् त्यही नै हो मेरो मलाई अरू केही चाहिँ होइन मेरो बच्चालाई न्याय पाओस् तर मेरो जस्तो दुःख चाहिँ अरूले नपाओस् कि त्यति नै हो मेरो गुनासो लास्टसम्म दुध खुवाउँछु भनेर नदिएका ती नर्सहरूले मेरो बच्चा यति रोथ्यो कि दिनु न एकचोटि दुध खुवाउँछु भनेर दिएन नि कि तिनीहरूले त्यो बित्नुभन्दा एक दिन अगाडि दिनु न एकचोटि दुध खुवाउँछु भनेर दिएन नि कि यस्तो मनमा यति लाग्छ नि मलाई एक फेर त्यति दुध खुवाउन दिए नि हुन्थ्यो नि त एउटा चित्त त बुझिन्थ्यो नि त मलाई दिएन नि कि अनि किन त भोक्यो भन्दा बच्चा भन्दा सलाइन पानी चढाएछ त्यसले नै पेट भरिन्छ भने यस्तो कुरा गर्नुभयो कि मलाई मेरो दुध पनि खुवाउन दिएन नि कि तिनीहरूले यत्रो दिन भइसक्यो कुदेको कुदेछु म सी सेक्सन गरेछु होइन त्यो मलाई मेरो पुरै पीडा त छुटेछ कि तर मेरो बच्चाले चाहिँ न्याय दियोस् कि त्यही मात्र माग हो मेरो मलाई यो मान्छेहरूले भन्छ नि क्षतिपूर्ति अनि त्यहाँदेखि मलाई त्यस्तो केही छ होइन मेरो बच्चाले चाहिँ न्याय दियोस् कि तिनीहरूले त्यति नै मेरो रिक्वेस्ट छ स्वास्थ्य क्षेत्रमा अस्पताल र राज्यको निकाय आज संवेदनशील नबन्दा आज कति अभिभावकहरू बच्चाको न्यायको लागि लडिरहेका छन् दुई दम्पती विद्या राणा र प्रदीप भट्ट त एक उदाहरणका पात्र मात्र हुन् चिकित्सकहरूको लापरवाहीले यस्ता कति अभिभावकहरू अदालतको ढोका ढकढकाइरहेका छन् भने कतिले सडकको सहारा लिइरहेका छन् यसतर्फ अब सरकार गम्भीर रूपमा संवेदनशील बन्न जरुरी देखिन्छ